फाइनली रेडमीले आफ्नो रेडमी K50 गेमिङ एडिसनको मोबाइललाई चाइनिज बजारमा लन्च गरिसकेको छ। सो द्याट्स अ ग्रेट मोबाइल हो र हामीले यो मोबाइललाई ग्लोबली रूपमा चाहिँ पोको F4 GT को नामबाट पनि देख्न सक्नेछौँ। एक्चुअली चाहिँ एउटा चाहिँ F1 एडिसन पनि रहेको छ, त्यो चाहिँ एकदमै लिमिटेड रहेको छ, 10,000 मात्र उनीहरूले बनाएको छ। सायद त्यो चाइनाको लागि मात्रै होला, हामीले चाहिँ देख्दैनौँ होला ग्लोबली रूपमा, बट हामीले नेपाली बजारमा पनि पोको F4 GT लाई छिटै देख्ने चाहिँ सम्भावना रहेको छ। यो भिडियोमा हामीले हेर्नेछौँ यसका कन्फिगरेसनहरू के कस्ता छन् र यो मोबाइललाई हामीले नेपाली बजारमा कहिले र के कति प्राइसमा चाहिँ पर्चेस गर्न सक्नेछौँ भन्ने बारेमा। टेक्नेब युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। म पविन्द्र, तपाईहरुकै युट्युबको दुनियाँको साथी। फाइनली Xiaomiले आफ्नो रेडमी सिरिजमा चाहिँ अ पावरफुल गेमिङ मोबाइललाई अलरेडी नै लन्च गरिसकेको छ हैन। डिजाइनहरु लुक्सहरु चाहिँ सिमिलरली रहेको छ, तर यसमा चाहिँ दुई तीनवटा कलरहरुमा आएको छ। ब्ल्याकमा आएको छ, जुन चाहिँ F1 एडिसनको रहेको छ। ब्लू पर्सनली पनि दामी लागिरहेको छ मलाई, एउटा चाहिँ सिल्भर कलरमा एकदमै बब्बल डिजाइन लुक्सहरु रहेको छ। र यिनको मेन भनेको चाहिँ कन्फिगरेसन हो के, एउटा गेमिङ मोबाइल हो भए पनि यिनको क्यामेराहरु पनि बब्बल रहेको छ। क्यामेराका यदि हामीले कुरा गर्ने हो चाहिँ यिनको चाहिँ मेन क्यामेरा 64 मेगापिक्सलको सोनीको 686 को चाहिँ प्राइमरी सेन्सर रहेको छ, चाहिँ 8 मेगापिक्सलको अल्ट्रा वाइड एंगल रहेको छ, चाहिँ 2 मेगापिक्सलको माइक्रो सेन्सर रहेको छ। साथमा हामी चाहिँ पञ्चो डिस्कमा चाहिँ 20 मेगापिक्सलको चाहिँ सेल्फी क्यामेरा देख्न सक्नुहुन्छ। यो पनि एउटा चाहिँ सोनीकै सेन्सर रहेको छ, चाहिँ क्यामेराको हिसाबले पनि बब्बल रहेको छ के। गेमको बारेमा त कुरै नगर्नु। सो लेट्स टक अबाउट द यिनको डिस्प्ले पनि यिनको चाहिँ बब्बल रहेको छ। 6.67 इन्चको चाहिँ एमोलेड डिस्प्ले रहेको छ। 120 हर्ट्जको रिफ्रेश रेट रहेको छ, 480 हर्ट्जको टच सिम्पलिङ रेट रहेको छ, एकदमै राम्रो रहेको छ। 10 बिटको डिस्प्ले रहेको छ। HDR10+ लाई सपोर्ट गर्छ र गोरिल्ला ग्लास भेक्टर्सको चाहिँ यसको चाहिँ सपोर्ट रहेको छ। MEMC र चाहिँ DCI P3 को पनि यसमा चाहिँ सपोर्ट रहेको छ। चाहिँ जुन डिस्प्लेमा चाहिँ बब्बल रहेको छ, एकदमै राम्रो चाहिँ चाहिँ प्रोटेक्सन राखेको रहेको छ र 120 हर्ट्जको चाहिँ हैन रिफ्रेश रेट रहेको छ। चाहिँ गेमरहरुको लागि त बब्बल छ। चाहिँ अर्को चाहिँ अब गेमर हैन गेमिङ मोबाइल हो, सो गेमरहरुको लागि त माउदा ट्रिगरहरु पनि रहेको छ, एकदमै राम्रो ट्रिगर रहेको छ। यसको साथसाथमा चाहिँ कुलिङ टेक्नोलोजीलाई पनि इन्हान्स गरेको छ। साथमा हामीले चाहिँ अब यसमा चाहिँ जुन मोटर देख्न सक्छौँ, भाइब्रेसन हुने मोटर जुन मोबाइलमै सबैभन्दा पावरफुल राखेको छ। यहाँसम्म कि आइफोन 13 प्रो को भन्दा पनि यसको चाहिँ जुन चाहिँ भाइब्रेसनहरु दिने त्यो कुरा चाहिँ एकदमै राम्रो चाहिँ भएको चाहिँ उनीहरूले कुराहरु चाहिँ बताएको छ। डेफिनेटली एउटा गेमिङ मोबाइल हो, त्यति त हुनु नै पर्यो। साथमा चाहिँ साउन्ड टेक्नोलोजी पनि एकदमै बल रहेको छ। JBL को हामी चाहिँ डुअल स्टुडियो साउन्ड स्पिकरलाई पनि देख्न सक्छौँ। त्यो साउन्ड स्पिकरको हिसाबले हेर्ने हो चाहिँ बब्बल रहेको छ। अब हेरौँ न नेपाली बजाउँ चाहिँ के नामले आउँछ न। चाइनामा त अब रेडमी K50 को हिसाबले चाहिँ यो कन्फिगरेसन चाहिँ आएको छ। सो लेट्स टक अबाउट द प्रोसेसर हामीले कुरा गर्ने चाहिँ प्रोसेसर पनि बब्बल रहेको छ। स्न्यापड्र्यागन 8 फर्स्ट जेनको चाहिँ प्रोसेसर रहेको छ। भनेपछि एड्रिनो 730 को चाहिँ यसको GPU रहेको छ। 8GB र 12GB को यसको र्याम रहेको छ। 128 256 GB को स्टोरेज रहेको छ। स्टोरेज पनि UFS 3.1 को रहेको छ र स्टोरेज चाहिँ चाइनामा फिक्स स्टोरेज रहेको छ। अब हेरौँ पोको भन्दाखेरि चाहिँ यिनीहरूको स्टोरेजमा चाहिँ कतिको चाहिँ कन्फिगरेसन गर्छ। मलाई जहाँसम्म लाग्छ JBL को साउन्ड हामी देख्न सक्दैनौँ होला, बाइक चाहिँ उनीहरूको कन्फिगरेसन त सेम होला चाहिँ मलाई लाग्छ। यसको साथसाथ यदि हामीले यिनीहरूको चाहिँ हैन सेक्युरिटी फिचरकै कुरा गर्ने भने साइड माउन्टेड फिङ्गरप्रिन्ट रहेको छ। फेस अनलक सिस्टम रहेको छ। रेगुलर नम्बर सेन्सरहरूलाई तपाईँले देख्न सक्नुहुनेछ र यसमा चाहिँ सबै कुरा चाहिँ रहेको छ, जति पनि चाहिन्छ सेन्सर रेगुलर रहेको छ। र गेमरहरूको लागि स्पेसली फोकस गरेको छ। हामीले चाहिँ ट्रिगरहरू पाउनेछौँ, भाइब्रेसनको मोटरहरू रहेको छ। हाइपिक साइबर इन्जिन भनेको छ, उनीहरू चाहिँ अल्ट्रा रहेको छ, एकदमै राम्रो चाहिँ यिनीहरूको रहेको छ। कनेक्टिभिटीको चाहिँ हामीले कुरा भने चाहिँ दुईवटा सिमहरू तपाईँले युज गर्न सक्नुहुन्छ। वाइफाई 6E को यसमा सपोर्ट रहेको छ। ब्लुटुथ 5.2 को यसको सपोर्ट रहेको छ। GPS APGS सबै कुरा चाहिँ यसमा रहेको छ न। सो द्याट्स ग्रेट। अनि ब्याट्री डिपार्टमेन्टका यदि हामीले कुरा गऱ्यो भने चाहिँ 4700 mAh ब्याट्री ब्याकअपको साथमा चाहिँ 120 वाटको सुपर फास्ट चार्जिङ एडेप्टरलाई देख्नुहुन्छ। चाहिँ डिजाइन वाइज लुक्स वाइज चाहिँ एकदमै बब्बल रहेको छ र कन्फिगरेसन पनि बब्बल रहेको छ। मेन त हुन्छ के नेपाली बजारमा हामीले यसलाई चाहिँ पोको F4 GT को नाम
दामबाट चाहिँ कहिले चाहिँ पाउन सक्नेछौँ। सो सबै कुरो चाहिँ एकदमै राम्रो रहेको छ होइन। 8GB ग्लोइङ लाइटहरू रहेको छ। अब पहिलाको जस्तै हो, सबै कुरो चाहिँ च्याम्बरहरू सबै कुरो रहेको छ। डिजाइन चाहिँ पहिलाको जस्तै हो, जसमा चाहिँ प्रोसेसर राम्रो लिएको छ र त्यो कुलिङ टेक्नोलोजीमा एकदमै राम्रो काम गरेको छ। हामी चाहिँ जुन भाइब्रेसन दिने मोटर छ त्यो चाहिँ एकदमै राम्रो दिएको छ। ट्रिगरहरू पनि एकदमै राम्रो बनाएको छ, जुन चाहिँ पानी पनि नछिने खालको ट्रिगरहरू बनाएको छ। हल्का फुल्का पानी परिहाल्यो भने पानी चाहिँ तपाईँलाई छिर्दैन र चाहिँ यिनीहरूको डिस्प्ले चाहिँ एकदमै राम्रो रहेको छ। सो मेन कुरा हुन्छ अब प्राइसको चाहिँ हामीले कुरा गऱ्यो भने चाहिँ यदि यही कन्फिगरेसनको मोबाइल चाहिँ नेपाली बजारमा चाहिँ लन्च भयो भने 8GB र 128GB स्टोरेज प्राइस चाहिँ नेपाली भने चाहिँ 70,000 रुपियाँ हुने सम्भावना रहेको छ। भनेपछि 12GB ऱ्याम 128GB स्टोरेज प्राइस चाहिँ नेपाली बजारमा चाहिँ 75,000 रुपियाँ छ। जसलाई 65 to 70 अनि चाहिँ 70 to 75,000 रुपियाँ हुने सम्भावना रहेको छ, जुन हाई भेरिएन्स रहेको छ। 12GB र 256GB स्टोरेज प्राइस चाहिँ नेपाली बजारमा चाहिँ 75 to 80,000 रुपियाँ चाहिँ हुने चाहिँ सम्भावना रहेको छ यदि यो मोबाइल चाहिँ पोको F4 GT को नामबाट चाहिँ नेपाली बजारमा लन्च भयो भने। अब रुमर्सकै कुराहरूलाई मध्यनजर राख्नु चाहिँ सेम रहेको छ, कन्फिगरेसन सेम हामीले देखेका छौँ र यही कन्फिगरेसनको मोबाइल चाहिँ होइन पोकोले चाहिँ लिएर आउने चाहिँ तयारी गरिरहेको छ। सो हेरौँ के कस्तो हुन्छ। अब हुन पनि त्यस्तै भइरहेको छ, हामीले देखिरहेका छौँ। अब अहिले चाहिँ के कस्तो गर्छ र यदि तपाईँ चाहिँ रेडमी K50 गेमिङ एडिसन मोबाइल यही कन्फिगरेसनको यही मोबाइल तपाईँलाई चाहिएको छ भने तपाईँ चाहिँ अलिबाबाबाट चाहिँ अहिले चाहिँ परचेस गर्न सक्नुहुन्छ। यसको लागि तपाईँलाई थाहा नै छ केही टाइम लाग्छ। सो जस्ट परचेस गर्नु चाहनुहुन्छ भने चाहिँ त्यहाँ चाहिँ परचेस गर्न सक्नुहुनेछ। र साथीहरू तपाईँलाई चाहिँ पोको होइन रेडमी K50 गेमिङ एडिसनको कन्फिगरेसन अनुसार चाहिँ यसको प्राइस नेपाली बजारमा के कति होला र चाहिँ के यो मोबाइल चाहिँ पोको F4 GT को नामबाट लन्च हुन्छ या हुँदैन, तपाईँको थोट चाहिँ हाम्रो चाहिँ कमेन्ट सेक्सनमा चाहिँ कमेन्ट गर्छ। तपाईँलाई के लाग्छ होइन मनको कुरा हाम्रो कमेन्ट सेक्सनमा। एन्ड आई होप द्याट तपाईँलाई आजको भिडियो मन पर्यो होला। भिडियो सम्बन्धी कुनै पनि सल्लाह या सुझाव भए कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस्। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ आउनुको च्यानल सब्सक्राइब साथमा बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नु होला।